कत्रो भएछ नि खोलाहरू, आँप पनि निकालेर पकाइराख्नु पर्ने रहेछ हौ। वाव, शुद्ध इन्भाइरोमेन्ट, के साह्रो हरि देखेको नि, हरियाली सासै हरियो आत हौ। वाव नि, नमस्ते सबैजनालाई, वेलकम ब्याक टु ए भिलेज लाइफ। सबैजना धेरै धेरै धन्यवाद यति धेरै माया दिनुभएकोमा, है सपोर्ट गरिदिनु भएकोमा ओ भिलेज लाइफलाई। अब चाहिँ म चाहिँ आएको आएकै सब्जी टिप्नु गएको है तल बारीतिर, आज चाहिँ तल टमाटर समटर पाक्यो कि भनेर हेर्नु गएको पनि। अन्त तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद है, यति धेरै माया गरेर कमेन्ट लेखिदिनु भएको छ है। सबैजनालाई रिप्लाई नदिनु पाए भए पनि अहिले नै यहाँबाट भन्ने थ्याङ्क यू सो मच सबैजनाकोबाट। के मान्छेले पाकेछ हौ, वाउ भएछ ल टमाटर त, वाउ ए वाउ वाउ वाउ, अर्ग्यानिक अर्ग्यानिक कस्तो फेरि रङ के दामी आएछ नि, यो भित्र चाहिँ त्यस्तो रङ आउँदो रहेछ, पुरा लगाइराख्नु पर्थ्यो रहेछ नि अस्ति। ओइ कत्रो वाउ, अम्बो ओइ दामी चक्की बदम रहेछ, उयाँको टिप्छु त, वाह ओइ कत्रो उयाँ रहेछ, चटनी बनाउँछु ल, च्याउ खोज्नु जानुपर्छ ल। टोटोला पनि छैन, अस्ति मिठो भएको थियो, पुरा छ घाँस पत्ता खानु मिलेन रहेछ, कत्रो मुला भोर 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 छ। अबै आज पनि पुरा झरिरहेछ क्या, पुरा यो अन्तिम अन्तिम अब खाइराख्नु पर्छ, सुकाइराख्नु पर्छ। यो ल कटोटोलाको फुल र मेरो ड्रेस सेम सेम भएछ, समयको फल खाइराख्नु पर्छ, त्यो चाहिँ अन्तिम अन्तिम धेरैजनाले फेरि यो सुकाइराख्नु नि राम्रो दबाई हुन्छ भन्नु पनि भएको छ हो, कति अन्त त्यसको लागि पनि सुकाइ त बोइल पो गरेर खाँदो रहेछ त पन्दी, बोइल गऱ्यो भने चाहिँ त्यसको चाहिँ तितो जान्छ नि त, कुखुराको मासु जस्तै हुन्छ त्यहाँको, त्यहीजनालाई नि खानु मन परिरहेको होला नि बिचरा, उयो नहुँदो होला नि त, कतिजना त फेरि देखिएकै छैन भन्छ, म त अचम्मै भएको छैन, लिएर सुकाइराख्नुपर्छ ल, उयो म बोक्छु सब्जी। मकै पुरिराखेर आउँछु म घरलाई, पन्दी पकाउँदै गर ल, you
चेतकमै मकै पनि ल्या ऐ खाँदैन होला हौ मन पराउँछ नि त भाउजूले टमेटो पुरा मैले पराउँछु नि चट्नी खाइदिउँ पुरा मजाले खाँदो रहेछ त स्किनको लागि खान्छ नि तपाईँले त ए हो र यो त अर्ग्यानिक हो झन् स्किन त चमक हुने तपाईँको स्किन झन् चमक मजाले खाँदो रहेछ हौ कलर हेर्नु नि कलर यो त फेरि खुवाउँ खुवाउँ भएछ नि त नि रातो के मजाले खा साँच्ची नै भयो यम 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 यमी पारेर खाँदै मिठो भयो फेरि किरा फटाउँदा पुरा निस्किने टाइम हो नि त भाउजू यति बेला चाहिँ हरियो जहाँ कहीँ त छ हो किनेर मासु त हो मै के खाउँ खाउँ भन्नु भाउजू अब आज त हातले भात खुवाई भात भनेको आज बस ल्याएर अरे यो बिरु चाहिँ हेर्नुहोस् है टोटलाको पुर बोइल गरेर राखेको छ मजाले यसको थिप्रो भयो त यहाँनिर चाहिँ पाँचवटा डल्ली लगाउने टोटोलाको फुल यहाँ चाहिँ सिमी आलु र साग मुलाको साग अब चाहिँ यहाँनिर फाइनल पार्ट चाहिँ किनेमाको झोलको लागि यहाँनिर चाहिँ सुकाएको किनेमा धनियाँ लु यहाँनिर किनेमाको झोल सबै पाक्यो है यहाँनिर काम गऱ्यो भने चाहिँ धेरै भ्याउँछ नि त यहीँ खाना बनाइदियो भने चाहिँ काम खाइदिउँ भात खोरै काम भएन होला आज चाहिँ यतै बसेर वाह खाना चाहिँ एक नम्बर भएछ आज स्वादिष्ट यो वानहरू टमाटर त भाउजूले क्या मजाले खान्छ अर्ग्यानिक भने घम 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 टोटोलाई पनि क्या मिठो भएछ नि यही हो गाउँघरको अर्ग्यानिक खुवाइ परेला भन्दा कम्ती खाइराख्नुहोस् यो वर्ष अब भात खाएर गुवा रोप्नु लाग्यो कोही फाँडफुडेमा बाजेले बाख्रा लान्छ हजुर म चाहिँ तँलाई मकै भात जाने यस्तो यो धान रोप्दै गर्दा क्या घाम लाग्नु रोकिने छ भने चाहिँ दरेन कराउन थाल्यो हौ दरेन राखेर भाँच्छु
भारी पुग्यो एक टक्क सक्यो भाँचेर सक्यो जाउँ जाउँ ल जाउँ है अब चाहिँ लागेको हामी यहाँ सकेर चाहिँ माथि कुनै के फाँडफुँड गरिदिनु भन्छ क्या घाट छोइदिएको छ सक्यो भाउजू सक्यो होला अब दुई दिन पनि छोड्नु हुन्छ लोथर्केले कस्तो राम्रो भएछ नि भाउजूको त अब खाँदै अब म चाहिँ यो मकै बनाएर चाहिँ यहाँ यो पुरानोलाई निकालेर नयाँ लगाउने है झुन्डे राख्ने यहाँ मेरोमा थियो नि मेरो आमाको म त मकै सुकायो दामी रोप्यो साइलेन्स म पन्दी भाउजू मिलझुल रोप प्राप गरिसकेर चाहिँ यहाँनिर चाहिँ अर्ग्यानिक पाकिरहेको छ तल अर्ग्यानिक पाकिरहेको छ के दामी भएछ नि आमै बोटमै पाक्यो क्या मिठो बनाउँछ यस्तो चाहिँ पाकै गनाइरहेको थियो नि खाँदा हुन्छ त्यो भाग्यमानी चाहिँ यस्तो हुन्छ अब अहिले टिपो अनारस त अहिले टिपो अहिले ल्याएर खुवाउनु जिन्दगी त यो भन्दा दामी त के चाहिँ छ र खाना जिन्दगी बास्नाले लडाउनु आँटिसक्यो मलाई बास्ना फेरि नि हुँदैन हौ यो फेरि यतातिर यस्तो टेस्टी हुन्छ कि यतातिरको यो वाव यम्मी के मिठो नि आजलाई यति नै सक्यो आजलाई यति नै हिँड्दै गर ल म गाईले घाँस लाएर आइहाल्छु आपालामा आपालाई पर्खिन सिक्छु बोजूलाई हत्तु बनाइसक्यो बिहानदेखि बोजूसँग दिनभरि बेलुकामा त्यो यो त ढिक्को भयो त्यो त के स्तम्भ भयो